अब हामी क्रसको बारेमा हामी डिस्कस गर्ने छौं। क्रस चाहिँ क्लास 10 मा दुई किसिमको हुन्छ। फर्स्ट हामी क्रसलाई भन्छौं मोनोहाइब्रिड क्रस अनि सेकेन्ड क्रसलाई हामी भन्छौं डाइहाइब्रिड क्रस। एक्चुअली क्रस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा ब्रिडिङ एक्सपेरिमेन्ट जो चाहिँ सेम स्पेसिसको बीचमा परफर्म गरिन्छ, त्यसलाई हामी क्रस भन्छौं। हामीले जो इन्डिभिजुअल्स या जुन अर्गानिजम हामी लिन्छौं त्यो चाहिँ सेम स्पेसिसको हुनुपर्छ। यदि प्लान्ट र एनिमलको बीचमा हामीले क्रस गरायो भने इट इज नट पोसिबल। र क्रस चाहिँ सेम स्पेसिसको बीचमा हुनुपर्छ। प्लान्ट र एनिमलको बीचमा क्रस हुनु सक्दैन। त्यसरी नै एनिमल्स अनि ह्युमनको बीचमा पनि क्रस हुनु सक्दैन। क्रस हुनुको लागि चाहिँ स्पेसिस के हुनुपर्छ? सेम। र सेम स्पेसिसमा हामीले दुईटा टाइप्स हामी लिन सक्छौं, एउटा मदर अनि अर्को फादर या मेल अर फिमेल, जसलाई हामी म्याटर्नल अनि प्याटर्नल पनि हामी भन्छौं। र क्रसमा चाहिँ यसको आउटलाइन यदि इन ब्रिफ हामीले बुझ्नु हो भने प्यारेन्टल जेनेरेसन हुन्छ। क्रस गर्नुको लागि कुन कुन प्यारेन्टहरु चुज गर्नुपर्छ त्यसलाई हामी प्यारेन्टल जेनेरेसन भन्छौं। र प्यारेन्टल जेनेरेसनमा चाहिँ आउँछ म्याटर्नल अनि प्याटर्नल। र म्याटर्नल भनेको चाहिँ यो चाहिँ फिमेल अनि प्याटर्नल भनेको चाहिँ मेल। र क्रस गर्दाखेरि फर्स्ट अफ अल याद गर्नुपर्ने कुरा प्यारेन्टल जेनेरेसन र सेकेन्डमा F1 जेनेरेसन। द्याट मिन्स जब म्याटर्नल अनि प्याटर्नलको बीचमा क्रस हुन्छ त्यति बेला नयाँ अफस्प्रिङ बनिन्छ र त्यो जेनेरेसनलाई हामी भन्छौं F1 जेनेरेसन। र F1 जेनेरेसनको बादमा आउँछ F2 जेनेरेसन। द्याट मिन्स F1 जेनेरेसनमा जति पनि अर्गानिजमहरु हुन्छ या प्रोजेनीहरु हुन्छ या अफस्प्रिङहरु हुन्छ त्योहरुको बीचमा क्रसिङ ओभर या क्रस भएर जो नयाँ फेरि पनि इन्डिभिजुअल या नयाँ अफस्प्रिङ बनिन्छ त्यो जेनेरेसनलाई हामी भन्छौं F2 जेनेरेसन। र क्रस दुई किसिमको हुन्छ, मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस। र यहाँनिर F को मिनिङ चाहिँ हो फिलियल। र यहाँनिर क्रस दुई किसिमको हुन्छ, मोनोहाइब्रिड र डाइहाइब्रिड। र मोनो भनेको चाहिँ मोनोको मिनिङ चाहिँ हो सिंगल अनि डाइको मिनिङ डबल, यो बुझिहाल्छ। र अब मोनोहाइब्रिड क्रसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा क्यारेक्टर सिंगल क्यारेक्टरलाई लिएर हामीले क्रस गर्छौं। व्हेरेज डाइहाइब्रिड क्रसमा चाहिँ दुईटा क्यारेक्टरलाई लिएर हामीले क्रस गराउँछौं मेल अनि फिमेलको बीचमा। र यहाँनिर मोनोहाइब्रिड क्रस चाहिँ एकदमै सिम्पलेस्ट क्रस हो एज कम्पेयर टु डाइहाइब्रिड क्रस। र यो क्रस मोनोहाइब्रिड क्रस अनि डाइहाइब्रिड क्रसमा चाहिँ मेन्डलको ल चाहिँ एप्लाई हुन्छ। र मेन्डलको केही लजहरु हामीलाई थाहा हुनुपर्छ। हिज ल अफ इनहेरिटेन्स। र अब हामी मोनोहाइब्रिड क्रसलाई इन सर्ट इन ब्रिफ हामी अब डिस्कस गर्नेछौं। र फर्स्टमा प्यारेन्टल जेनेरेसन। हामीले प्यारेन्टल जेनेरेसनमा
जो प्यारेन्टहरू चुज गर्छौँ मेल अनि फिमेल तिनीहरू चाहिँ होमोजाइगस या हेटेरोजाइगस हुनु सक्छ। होमोजाइगस पनि हुन सक्छ या होमोजाइगस अनि हेटेरोजाइगस अर्गानिजम पनि हामीले चुज गर्नु सक्छौँ फर मोनोहाइब्रिड क्रस। र एक्जाम्पलको लागि हामी अब फर्स्टमा पी जेनेरेसन अर प्यारेन्टल जेनेरेसनको लागि हामीले दुईटा प्यारेन्ट्सहरू जो चुज गर्छौँ हामी सपोज हामी लियौँ होमोजाइगस अर्गानिजम। सपोज हामीले मेल लियौँ मेलको जेनोटाइप लियौँ क्यापिटल टी र फिमेलको जेनोटाइप हामी लियौँ स्मल टी बोथ आर होमोजाइगस किनकि तिनीहरूको क्रोमोजोममा सेम फर्म अफ एलिल पाउने गर्छ। सेम फर्म अफ एलिल भएकोले गर्दाखेरि दे आर होमोजाइगस र बोथ have diploid cell। द्याट्स वाइ हामीले जेनोटाइपलाई रिप्रेजेन्ट गर्नुको लागि चाहिँ दुईटा लेटर हामीले युज गर्यौँ दुईपट्टि। र अब यो दुईटा अर्गानिजम सेम स्पेसिसको बिचमा के हुँदैछ क्रस। कस्तो क्रस मोनोहाइब्रिड क्रस। हामीले यहाँनिर एउटा क्यारेक्टर मात्रै हामी लिन्छौँ र यहाँनिर त्यो क्यारेक्टर चाहिँ के हो भन्दाखेरि चाहिँ हाइट र यो हाइटलाई रिप्रेजेन्ट गर्ने लेटरहरू एउटा क्यापिटल टी एउटा स्मल टी। यो टी फर टल अनि यो टी फर स्मल टी फर ड्वार्फ। र दुईटा ट्रेट छ एउटा टल एउटा ड्वार्फ पेयरमा छ अनि जेन के हुन्छ सिग्रिगेट हुन्छ। र अब क्रसिङ हुनुभन्दा अगाडि फर्स्टमा ग्यामेट फर्मेसन हुन्छ। के हुन्छ ग्यामेट फर्मेसन। यो चाहिँ हामीले प्रिभियस भिडियोमा पनि योभन्दा अगाडिको च्याप्टरमा हामीले डिस्कस गरिसकेका छौँ। र ग्यामेट फर्मेसनमा के हुन्छ जिनहरूको सेपरेसन हुन्छ या जिनको जो एलिलहरू हुन्छ त्यो चाहिँ के हुने काम गर्छ सेपरेट हुने काम गर्छ। र यहाँनिर दुईटा ग्यामेट बनिन्छ र इच ग्यामेटमा एक एकवटा जिनको फर्म जान्छ र यहाँनिर हामी के देख्छौँ सेम टाइप अफ ग्यामेट फर्मेसन देख्छौँ। त्यसरी नै यहाँनिर पनि जिनहरू अर एलिलहरू सेपरेट हुन्छ र सेम टाइप अफ ग्यामेट फर्म हुन्छ। र अब मेन्डलले फेरि के भन्छ मेन्डलको लले के भन्छ जो सेपरेट भएको जिनहरू फेरि पनि के हुन्छ रियुनियन अर एसर्टमेन्ट हुन्छ या पेयरिङ हुने काम गर्छ। त्यसलाई हामी ल अफ एसर्टमेन्ट पनि भन्छौँ इन्डिपेन्डेन्ट एसर्टमेन्ट पनि भन्छौँ। र यहाँनिर यो मोनोहाइब्रिड क्रस चाहिँ सिम्पल क्रस भएकोले गर्दा यहाँनिर त्यति साह्रो पर्दैन साह्रो छैन। र अब यहाँनिर ग्यामेटहरूको बिचमा क्रसिङ ओभर हुन्छ र यहाँनिर एकै किसिमको ग्यामेट यो दुईटा केसमा फर्म भएकोले गर्दाखेरि हामीले जुन चाहिँलाई क्रसिङ ओभर गर्दा पनि हुन्छ। र यो टी अनि यो टीलाई हामी लियौँ। र अब जो जाइगोट बनिन्छ हामीलाई थाहा छ दुईटा डिफ्रेन्ट ग्यामेटहरू एउटा मेल ग्यामेट अनि फिमेल ग्यामेट जब फ्युज हुन्छ तब के बनिन्छ जाइगोट बनिन्छ। जो चाहिँ हामीले प्रिभियस च्याप्टरमा पनि हामीले पढेका थियौँ। र अब यहाँनिर जो जाइगोट बनिन्छ यो जाइगोटको सेलभित्र कस्तो टाइपको जेनोटाइप हुन्छ जिनको मेकअप हुन्छ भन्दाखेरि चाहिँ क्यापिटल टी स्मल टी। र अब यो जाइगोटबाट नयाँ इन्डिभिजुअल बनिन्छ जसको सेलको नेचर कस्तो हुन्छ डिप्लोइड। र यसलाई हामी यो जेनेरेसनमा जति पनि जाइगोटहरू बनिन सक्छ त्यो जेनेरेसनलाई हामी भन्छौँ F1 जेनेरेसन।
द्याट मिन्स यदि हामीले दुईटा होमोलोगस अर्गानिजमको बिचमा हामीले क्रसिङ ओभर गर्यो भने जो फर्स्ट F1 जेनेरेसनमा जति पनि प्रोजेनी या अफस्प्रिङ बनिन्छ त्यो चाहिँ सेम एउटै क्यारेक्टरको बनिन्छ। द्याट मिन्स अब यो जाइगोट जब डेभलप हुँदै हुँदै जान्छ र जब एउटा इन्डिभिजुअल बनिन्छ तब त्यो इन्डिभिजुअलको हाइट कस्तो हुन्छ, टल हुन्छ। किनकि हामीलाई थाहा भएको कुरा एउटा क्यापिटल टी या एउटा डोमिनेन्ट एलिल चाहिँ के छ, सफिसिएन्ट टु डोमिनेट अर कन्ट्रोल द रिसेसिभ एलिल। र यहाँनिर रिसेसिभ एलिल चाहिँ के हुन सक्दैन, एक्सप्रेस हुन सक्दैन। र एक्सप्रेस नभएकोले गर्दाखेरि चाहिँ त्यो इन्डिभिजुअलको हाइट के नभएको, ड्वार्फ नभएको। यो रिसेसिभ एलिललाई चाहिँ डोमिनेन्ट एलिलले क्यापिटल टीले चाहिँ डोमिनेट गरेकोले गर्दाखेरि यो क्यापिटल टी एक्सप्रेस हुन्छ र मान्छेको र इन्डिभिजुअलको हाइट चाहिँ के हुन्छ, टल। F1 जेनेरेसनमा जति पनि अफस्प्रिङ बनिन्छ वी नो दे आर सेम। र कुनै दुईटा इन्डिभिजुअललाई हामीले चुज गर्यो भने फर क्रसिङ ओभर फर मोनोहाइब्रिड क्रसको लागि चुज गर्यो भने जो यिनीहरूबाट जो नयाँ अफस्प्रिङ बनिन्छ त्यो जेनेरेसनलाई हामी भन्छौँ F2 जेनेरेसन। र अब यो F2 जेनेरेसनको लागि हामीले यहाँनिर दुईटा प्यारेन्ट चुज गर्यौं र यो दुईटा प्यारेन्ट चाहिँ यो दुईटा अर्गानिजम चाहिँ कस्तो खालको अर्गानिजम हो, हेटेरोजाइगस अर्गानिजम। अब फेरि पनि सेम प्रोसेस रिपिट हुन्छ। फर्स्टमा ग्यामेट फर्मेसन हुन्छ, ग्यामेट फर्मेसन। अब यहाँ चाहिँ दुई किसिमको ग्यामेट फर्म हुन्छ, एउटा क्यापिटल टी अर्को चाहिँ स्मल टी। यहाँबाट पनि दुईटा डिफ्रेन्ट टाइप्स अफ ग्यामेट फर्म हुन्छ, एउटा क्यापिटल टी अर्को स्मल टी। मेन्डलको ल अनुसार फेरि पनि यो ग्यामेट्सहरू के हुन सक्छ, इन्डिपेन्डेन्टली एसर्टमेन्ट हुन सक्छ। द्याट मिन्स अब यो टी चाहिँ यो टीसँग पनि के हुन सक्छ, कम्बाइन हुन सक्छ। यो टीसँग या यो टीसँग कम्बाइन हुन सक्छ। बट यहाँनिर याद गर्नुपर्ने कुरा एउटै प्यारेन्ट्सबाट जो ग्यामेट्सहरू बनिन्छ त्योहरूको बिचमा चाहिँ कम्बाइन कहिले पनि हुँदैन। द्याट मिन्स यो र यो फेरि कम्बाइन हुन सक्दैन, यो र यो कम्बाइन हुनु सक्दैन। क्रसमा चाहिँ मेल ग्यामेट अनि फिमेल ग्यामेटको बिचमा के हुन्छ, क्रसिङ ओभर हुन्छ। सो यहाँनिर अब यो टी चाहिँ यो क्यापिटल टीसँग कम्बाइन हुन सक्छ और यो क्यापिटल टी यो स्मल टीसँग पनि कम्बाइन हुन सक्छ, या यो स्मल टी क्यापिटल टीसँग कम्बाइन हुन सक्छ कि चाहिँ यो स्मल टीसँग कम्बाइन हुन सक्छ। ग्यामेट्सहरू क्रसिङ ओभर हुने पोसिबिलिटिजहरू चारवटा छ। इन 4 वेज मेल एन्ड फिमेल ग्यामेट्स कम्बाइन। र F2 जेनेरेसनमा चाहिँ जो अफस्प्रिङ बनिन्छ तिनीहरूको जेनोटाइप या तिनीहरूको फेनोटाइप कस्तो कस्तो हुन्छ त्यसलाई अब म मजाले बुझाउने कोसिस गर्नेछु। र यहाँनिर म एउटा चार्टलाई म युज गर्नेछु जसलाई पनेट स्क्वायर पनि भनिन्छ। र यहाँनिर यो पनेट स्क्वायरमा यो हराइजन्टल बक्समा म मेल ग्यामेटलाई राख्नेछु र यो भर्टिकल बक्समा म फिमेल ग्यामेटलाई म राख्नेछु।
र यहाँनिर मेललाई यो सिम्बलले पनि रेकग्नाइज गर्न सकिन्छ वेयर एज फिमेललाई यो सिम्बलले रिप्रेजेन्ट गर्नु पनि सक्छन् यसरी। अनि यो चाहिँ हायर क्लासमा पढ्नुपर्छ, क्लास 11 क्लास 12 मा पढ्नुपर्छ। र अब यहाँनिर मेल ग्यामेटहरु चाहिँ कस्तो किसिमको बन्यो, एउटा क्यापिटल टी एउटा स्मल टी, एउटा क्यापिटल टी एउटा स्मल टी। त्यसरी नै फिमेल ग्यामेट पनि एउटा क्यापिटल टी एउटा स्मल टी भएको ग्यामेटहरु बनेको छ, क्यापिटल टी र स्मल टी। र अब यहाँनिर यसरी क्रसिङ पनि गर्न सकिन्छ, या चाहिँ एउटा पनेट स्क्वायर बनाएर एउटा टेबल बनाएर पनि क्रसिङ ओभर गर्नु सकिन्छ। र बेस्ट वे चाहिँ पनेट स्क्वायर। र यदि मोनोहाइब्रिड क्रस अनि डाइहाइब्रिड क्रसलाई मजाले बुझ्नु हो भने चाहिँ हामीले पनेट स्क्वायर या टेबल हामीले युज गर्नुपर्छ, एज कम्पेयर टु हामीले यसरी क्रसिङ ओभर गर्यो भने अलिक झमेला पर्छ, अलिक साह्रो पर्छ। र यो वेमा हामीले क्रसिङ ओभर गर्यो भने चाहिँ सजिलो पर्छ बुझ्नुको लागि। र यो टी र यो टी कम्बाइन हुँदाखेरि क्यापिटल टी अनि यो क्यापिटल टी र स्मल टी कम्बाइन भयो भने क्यापिटल टी स्मल टी। अनि यो टी अनि यो टी या यो स्मल टी अनि क्यापिटल टी कम्बाइन भयो भने क्यापिटल टी स्मल टी। याद गर्नुपर्ने कुरा पहिला क्यापिटल लेख्नुपर्छ, क्यापिटल लेटर लेख्नुपर्छ, अनि लास्टमा स्मल टी अनि स्मल टी कम्बाइन भयो भने स्मल टी हुन्छ। सो यहाँनिर चाहिँ यो चाहिँ हो ग्यामेट्सहरु। र यो बक्सभित्र जो छ यो चाहिँ जाइगोट भित्र पाउने जेनोटाइप जिनको मेकअप। र अब माध्यमिक एक्जामिनेसनमा यो टपिकबाट कस्तो टाइपको क्वेशन सेट हुनु सक्छ भन्दाखेरि अब यहाँनिर मोनोहाइब्रिड क्रसमा फेनोटाइपिक रेशियो र जेनोटाइपिक रेशियो सोध्नु सकिन्छ। र अब हामी मोनोहाइब्रिड क्रसमा हामी निकालौं फेनोटाइपिक रेशियो अनि हामी निकालौं अर्को जेनोटाइपिक रेशियो। र यो दुईटा रेशियो निकाल्नु भन्दा अगाडि यसलाई यो टेबललाई म अझै क्ल्यारिफाई गर्नेछु। र यहाँनिर हामी के देख्छौं भन्दाखेरि चाहिँ 4 टाइप्स अफ जाइगोट विल फर्म। यो जाइगोटको जेनोटाइप चाहिँ कस्तो छ, क्यापिटल टी। यसको यो क्यापिटल टी स्मल टी। र यो जाइगोटको जेनोटाइप कस्तो छ, क्यापिटल टी स्मल टी। र यो जाइगोटको जेनोटाइप कस्तो छ, स्मल टी। र यहाँनिर यो जाइगोट जब डेभलप हुँदै जान्छ र नयाँ इन्डिभिजुअल या नयाँ अर्गानिजम बनिन्छ, उसको हाइट कस्तो हुन्छ, टल। यदि यस्तो खालको जाइगोट फर्म हुन्छ भने अनि यस्तो खालको जाइगोट डेभलप हुँदै गएपछि जब नयाँ अर्गानिजम बनिन्छ त्यो अर्गानिजमको हाइट चाहिँ के हुन्छ, टल नै हुन्छ। र यो जाइगोटबाट जो इन्डिभिजुअल बनिन्छ उसको हाइट के हुन्छ, टल नै हुन्छ। र अब यहाँनिर यो जाइगोट जब डेभलप हुँदै जान्छ र नयाँ लिभिङ अर्गानिजम बनिन्छ, त्यो लिभिङ अर्गानिजमको हाइट के हुन्छ, ड्वार्फ। यहाँनिर हामी 3टा टल देख्छौं र एउटा ड्वार्फ देख्छौं। द्याट मिन्स यहाँनिर रेशियो फेनोटाइपिक रेशियो हुन्छ 3:1। द्याट मिन्स 3टा टल अनि एउटा ड्वार्फ। र अर्को जेनोटाइपिक रेशियो र जिनको मेकअप, जिनको कन्स्टिट्युएन्ट कस्तो किसिमको जिन छ। र यहाँनिर क्यापिटल टी यो एक किसिमको भयो र यो दुई किसिमको क्यापिटल टी स्मल टी यो दुईटा सेम जेनोटाइप हो र यो डिफरेन्ट जेनोटाइप। द्याट मिन्स 1:2:1।
भनेको चाहिँ क्यापिटल टी स्मल टी सरी क्यापिटल टी अनि स्मल टी यो चाहिँ हो जेनोटाइपिक रेसियो और जिनको मेकअप को रेसियो कस्तो छ 1:2:1 र यसरी नै हामीले अब नेक्स्ट भिडियोमा हामी डाइहाइब्रिड क्रसको बारेमा हामी डिस्कस गर्ने छौं र यो टपिकबाट मेन इम्पोर्टेन्ट मेन माध्यमिकमा आउने टाइपको क्वेशन्सहरु चाहिँ यही हो व्हाट इज द फेनोटाइपिक एन्ड जेनोटाइपिक रेशियो इन मोनोहाइब्रिड क्रस भनेर प्रायः जस्तो आउने गर्छ र अर्को चाहिँ मोनोहाइब्रिड क्रसको F2 जेनेरेसनमा चाहिँ फेनोटाइपिक रेशियो र जेनोटाइपिक रेशियो चाहिँ कस्तो हुन्छ त्यो लेख्नु भन्छ त्यस्तो टाइप क्वेशन सोधिन्छ र अर्को यदि प्यारेन्ट्सहरु चाहिँ होमोजाइगस हो भने F1 जेनेरेसनमा चाहिँ F1 जेनेरेसनमा कस्तो टाइपको अफस्प्रिङ बनिन्छ या यदि जो प्यारेन्ट्सहरु चुज गर्छौं यदि हामीले हेटेरोजाइगस प्यारेन्ट्सहरुको बीचमा क्रस गर्यौं भने इन मोनोहाइब्रिड क्रसमा F1 जेनेरेसनमा कस्तो खालके अफस्प्रिङ बनिन्छ त्यो सोध्नु सकिन्छ र हामीलाई थाहा छ होमोजाइगस प्यारेन्ट्सहरु हामीले चुज गर्यौं भने F1 जेनेरेसनमा हामीले सबै अफस्प्रिङ सेम हुन्छ भनेर लेख्नुपर्छ व्हेरेज यदि हामीले हेटेरोजाइगस अर्गानिजम हामीले चुज गर्यौं भने हामीले डिफरेन्ट अफस्प्रिङ हामीले पाउन सक्छौं भनेर लेख्नुपर्छ डिफरेन्ट वी गेट डिफरेन्ट अफस्प्रिङ भनेर लेख्नुपर्छ सो दिस इज अल अबाउट key terms that is associated with heredity अनि मोनोहाइब्रिड क्रसको एउटा short introduction. So thanks for watching this video.